दिन प्रतिदिन जसरी तिब्बतलाई खायो आज नेपाललाई खाने मनस्थिति बनाइरहेको छ। त्यस कारणले हाम्रो बाध्यता हो, हामी कुनै आयोजक रूपमा आन्दोलन गरेका छैनौँ। यहाँको चाइनिज इन्भेस्टरले कूटनीतिक मर्यादा विपरीत हाम्रो देशमा राजनीतिक हस्तक्षेप गर्छिन् भने उनको विरुद्ध हुनु त सम्भावित छैन। राष्ट्रियतामाथि आघात आउँछ भने राष्ट्रिय एकता अभियान चुप लागेर बस्दैन। कति भूमि हाम्रो मिचेको छ त्यसको एक्ज्याक्ट डाटा नेपाल सरकारसँग पनि छैन, किनभने सर्वेक्षण भएकै छैन। सर्वेक्षण किन गरिरहेको छैन नेपाल सरकार? उसले जति मिच्छ हामी चुप लागेर बस्ने हो भने त सम्बन्ध राम्रो नै रहन्छ। 81 चाइनाले जुन हाम्रो देशलाई हेर्ने नीति चेन्ज गर्यो, देशमा भित्र राजनीतिक गतिविधिमा प्रत्यक्ष रूपले हस्तक्षेप गरिरहेको छन्। अर्को हाम्रो नेपाली विद्यार्थीहरूको पठन पाठन रोकिदियो, बोर्डरमा अघोषित रूपमा नाकाबन्दी गरेर जुन हामीलाई समस्या खडा गरेको छ। नमस्कार, नेपाल आजमा स्वागत छ। आज मसँग हुनुहुन्छ राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादव। म उहाँसँग पछिल्लो समय उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, चीन विरोधी आन्दोलन गरिराख्नु भएको छ। जनकपुर, काठमाडौँमा योभन्दा अघिल्लो वर्ष सुर्खेततर्फ पनि गर्नुभएको थियो, सुर्खेतमा पनि। र यो आन्दोलनको मुख्य उद्देश्य के हो, किन गरिराख्नु भएको छ भन्ने विषयमा म उहाँसँग कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। यो तपाईँहरूले पछिल्लो समय हिजो अस्ति 2 दिन हामीले यो समाचारहरूमा पनि देखिरहेको थियौँ, तपाईँहरूले जनकपुरमा पनि आन्दोलन गर्नुभयो चीन विरुद्ध र काठमाडौँमा पनि गर्नुभयो। यो आन्दोलनको उद्देश्य के हो, आन्दोलन किन गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न। चीनले दिन प्रतिदिन हाम्रो भूमिहरू, नेपाली भूमिहरू मिचिरहेका छन् र चीनले जुन हाम्रो देशमा चिनियाहरूलाई पठाएर जुन आतङ्ककारी गतिविधिहरू, तस्करीदेखि लिएर एटिएम लुट्नेसम्मको, ब्याङ्क लुट्नेसम्मको, आइटी लुट्नेसम्मको, सञ्चारमा हाइजेक गर्ने खालको, यति मात्रै होइन, नेपाली विद्यार्थीहरूको पठन पाठन समेत रोकेर नेपाली विद्यार्थीहरूलाई अधुरो असमञ्जसमा पारिदिएको छ। पैसा पनि लियो तर पठन पाठन पनि पूर्ण गरेको छैन। यति मात्रै होइन, नेपाली व्यापारीहरूको माल सामान जुन किनेर चाइनाबाट ल्याउने प्रक्रिया हुन्थ्यो त्यो कोरोना लकडाउन भएपछि नाका चाहिँ अघोषित रूपमा बन्द गरेर माल सामान आउनलाई दिया छैन। नेपालीहरूको किनेको माल सामान चाहिँ कस्टममा आएर तातो पानी र केरुङ नाकामा आएर थन्केर त्यस्तै ओझेलमा परेको छ। नेपाली व्यापारीहरूको सामान आउन सकिरहेको छैन, अघोषित रूपमा उसले नाकाबन्दी गरेको छ। यी तमाम विषयहरूलाई लिएर हामीले नेपाल सरकारले ध्यानाकर्षण गराउनका लागि र चाइनालाई पनि ध्यानाकर्षण गराउनको लागि हामीले आन्दोलन गरेका हौँ। जब यो पछिल्लो वर्ष जब हुम्लाको इस्यु भयो, रुई गाउँको इस्यु भयो, त्यो बेला पनि हामीले सरकारलाई ध्यानाकर्षण गराएर हामी दबाब सिर्जना गरेको थियौँ, तर सरकारले त्यसलाई ढाकछोप गरिरहेको छ। यी सरकारले चाइनाको फेभरमा काम गरिरहेको छ। त्यस कारणले सरकारको विरुद्धमा र चाइनाको विरुद्धमा हामीले यो प्रदर्शन गर्नु बाध्यता भएको छ। तपाईँ आफै पनि राष्ट्रिय एकता अभियानको अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय एकता भन्ने बित्तिकै कति ठुलो शब्द जोडिया छ, तर तपाईँहरूको विरोधको शैली चाहिँ अलिकति अराजक हो कि जस्तो पनि लाग्यो। तपाईँहरूले राजदूतकै पुतला जलाएर आन्दोलन विरोध गरिराख्नु भएको छ। यसरी दुई देशबीच सम्बन्ध राम्रो होला र? होइन, एकदम राजदूतले अथवा चीनले जब हाम्रो सानो देशलाई हेप्ने शैलीमा हाम्रो भूमि मिचिरहेको छ, उसलाई जब चिन्ता छैन, दिन प्रतिदिन जसरी तिब्बतलाई खायो आज नेपाललाई खाने मनस्थिति बनाइरहेको छ। त्यस कारणले हाम्रो बाध्यता हो, हामी कुनै आयोजक रूपमा आन्दोलन गरेका छैनौँ। लोकतान्त्रिक विधि मान्यता पद्धतिको अनुसारले हामीले आन्दोलन गरेका छौँ र यो दबावमूलक आन्दोलन हो, चाइनालाई ध्यानाकर्षण गराउनको लागि आन्दोलन हो। यदि चाइनाले समयमा सचेत भएन, हाम्रो भूभाग कब्जा गरेको भूभाग छोडेन, सगरमाथाबाट आफ्नो बेस क्याम्प हटाएन भने यो हाम्रो आन्दोलन जारी रहनेछ। जबसम्म हुन्छ यो आन्दोलन, तबसम्म उसले हटाउँदैन, तबसम्म हाम्रो यो आन्दोलन
जारी रहनेछ। यो दुई देशबीच भएको मतभिन्नता समस्या त नेपालको राजनीतिज्ञ कूटनीतिक तवरले समाधान हुने होला नि त, होइन? यसरी आन्दोलन गरेर हुने हो र? होइन, जब सरकारले ध्यान दिँदैन, कूटनीतिक रूपमा समस्याहरूलाई समाधान गर्दैन, यो समस्या आजको होइन। आज रुई गाउँ आज 1 वर्ष भयो, हुम्लामा उसले कब्जा गरेको झन्डै 1 वर्ष भयो, तर सरकार मौन छ। सरकारले कूटनीतिक पहल गरेर समस्या समाधान गर्नुपर्थ्यो, तर गरिरहेको छैन। त्यस अलावा चाइनाले त्यसपछि पनि पोहोर साल जुन हामीले आन्दोलन गऱ्यौँ त्यसपछि पनि चाइनाले आफ्नो दादागिरी चाहिँ छोडेको छैन। त्यस कारणले हामीले प्रदर्शन गर्न बाध्यता भयो। यदि सरकारले छिटोभन्दा छिटो यो समस्यालाई समाधान गर्छ, चाइनासँग वार्ता गर्छ, चाइनासँग भनेर होस्, लडाइँ गरेर होस्, जे गरेर होस्, हाम्रो सीमा खाली गराउनु पर्यो, हाम्रो भूमि खाली गराउनु पर्यो, सगरमाथा खाली गराउनु पर्यो, बेस क्याम्प हटाउनु पर्यो, टावरहरू त्यहाँ सगरमाथामा चाइनिज टावरहरूलाई हटाउनु पर्यो, अनि मात्रै हाम्रो आन्दोलन रुक्छ। तर यो जब राजदूतकै पुतला जलाएर विरोध गर्नुभएको छ, यसले गर्दा त झन् बढी हेप्याइ खानु पर्ला नि त हामीले। तपाईँहरूले गर्दा समग्र अरू जनताले पनि दुःख पाउने भयो नि त, होइन? होइन, किन दुःख पाउने? हामी लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्छौँ। लोकतान्त्रिक मूल्य मान्यताको अनुसारले उसले वार्ताको कुरा सुनिरहेको छैन, हाम्रो सरकारको कुरा सुनिरहेको छैन भने उसको विरोध पनि गर्नु हामीले आवश्यक छ। र यहाँको चाइनिज एम्बेसडरले कूटनीतिक मर्यादा विपरीत हाम्रो देशमा राजनीतिक हस्तक्षेप गर्छिन् भने उनको विरोध हुनु त स्वाभाविक होइन, स्वाभाविक हो। उनको विरोध हुनुपर्छ। उनी हाम्रो देशमा राजनीतिक हस्तक्षेप गरेका छिन्, नेताहरूको घर घर घुमेका छिन्, पार्टी जोड्नदेखि लिएर पार्टी फोड्नेसम्म, सरकार चलाउनदेखि सरकार गिराउनसम्ममा उनले हस्तक्षेप गरिरहेको छिन्। त्यस कारणले उनको विरोध हुनु स्वाभाविक हो, हुनुपर्ने पर्छ। र उनी आफ्नो कूटनीतिक मर्यादा विपरीत यदि उनी आफ्नो कदमहरू यसै उठाइरहेको हुन्छन् भने निरन्तर हामी विरोध गर्छौँ। तर तपाईँ आफूलाई एउटा हिन्दू अभियानकर्ता पनि भन्न रुचाउनुहुन्छ, राष्ट्रिय एकताको अध्यक्ष पनि हुनुहुन्छ। यो प्रकारको आन्दोलनको शैलीले तपाईँकै छविलाई त धुम्मिल्याउँदैन नि? होइन, हामीले कुनै गलत आन्दोलन गरेका छैनौँ। हामीले लोकतान्त्रिक मूल्य मान्यताको अनुसारले आन्दोलन गरेका छौँ। र हाम्रो राष्ट्रिय एकता अभियानको जुन मूल मर्म हो, नेपालभित्रको जुन मौलिक विचारहरू छन्, मौलिक पहिचानहरू छन्, ती सब मौलिक विचार, पहिचान र संस्कृतिहरूलाई एक पार्ने, एकताको सूत्रमा बाँध्ने हामी काम गर्दैछौँ। यसमा हिन्दू, बौद्ध, किराँत, लिम्बू, होइन, सिख, जैन, यी सबै सम्प्रदायहरू, धर्महरूलाई एकताको सूत्रमा बाँधेर यो राष्ट्रको जुन मौलिक पहिचान हो, सनातन पहिचान हो, ओमकारको पहिचान हो, त्यसलाई पुरै दुनियाँमा गर्वको साथ पहिचान दिलाउनको लागि, संविधानमा सङ्घीय लोकतान्त्रिक हिन्दू गणतन्त्र कायम गराउनको लागि हाम्रो आन्दोलन हो। यो राष्ट्रिय एकता अभियानको मूल मर्म त्यो हो। तर हाम्रो राष्ट्रियतामाथि आघात आउँछ भने राष्ट्रिय एकता अभियान चुप लागेर बस्दैन। आफ्नो राष्ट्रियताको लागि, आफ्नो देशको लागि, आफ्नो नेपाल आमाको प्रतिष्ठाको लागि हामी जुन पनि कदम उठाउन तयार छौँ, हामी आन्दोलन गर्न तयार छौँ, हामी शहादत दिन तयार छौँ। तर हामी आफ्नो नेपाल आमाको वस्त्र लुटिरहेको हामी हेर्न सक्दैनौँ। यही कुरा तपाईँलाई अब जस्तै अहिले भारतको पनि सीमा अतिक्रमणको कुरा आइरहेछ, भारतले नेपालप्रति गरेको। अब यो लिपुलेक क्षेत्रमा भारतले सडक बनाइदिने कुरा छ, त्यो विषयमा चाहिँ तपाईँहरू बोल्नुहुन्न, सिर्फ चीनको विषयमा मात्रै बोल्नुहुन्छ किन? होइन, यसमा के छ भने नेपाल र भारतको सम्बन्ध चीनको सम्बन्ध जस्तो होइन। नेपाल र भारतको एउटा गहन सम्बन्ध छ, मात्रै राजनीतिक सम्बन्ध होइन, पारिवारिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, व्यक्ति बिचको सम्बन्ध छ। र नेपालको जब राजनीतिक रूपमा हामी विश्लेषण गर्छौँ भने नेपालको विकासमा भारतको एक्लै हाराहारी 80% को हाराहारीमा उसको सपोर्ट छ, उसको सहयोग छ। यस्तो मित्रसँग हामीले कूटनीतिक रूपमा हाम्रो सरकारले छिटोभन्दा छिटो हाम्रो समस्याहरूको समाधान गर्नुपर्छ। तर
अहिले जुन लिपु लेक लिपियाधुराहरूको जुन कुरा उठिरहेको छ एक साल यतादेखि यो किन उठिरहेको छ यो यसको पछाडिको पनि रहस्य बुझ्नुपर्ने आवश्यक छ। यो इस्यु लिपियाधुरा लिपु लेक आजको इस्यु होइन, आज उसले क्याप्चर गरेको अथवा भारतसँग आज गएको होइन। यो कहिले गएको हो? धेरै वर्ष पञ्चायतकाल हुँदाखेरि, राणा शासन हुँदाखेरि, राजाहरूको शासनकाल हुँदाखेरिको यो इस्यु हो, यो मुद्दा हो होइन, यो विवाद हो। मलाई लाग्छ 1600 को उसमा यो विवाद सिर्जना गएको हो। तर आज यो इस्युलाई उठाउनु भनेको 1 वर्ष यतादेखि उठाउनु भनेको जब भारतमा एउटा हिन्दूवादी प्रधानमन्त्री बन्यो र पुरै दुनियाँलाई हिन्दुत्व र सनातनको संस्कृतिको प्रभावमा ल्याउन थाल्यो, विदेश भ्रमणहरूमा गीता र वेद बाँड्न थाले त्यहाँको हिन्दूवादी प्रधानमन्त्री। अनि यहाँ सेकुलर, आफूलाई कम्युनिस्ट भन्नेहरू, आफूलाई सेकुलर भन्नेहरूले त्यो हिन्दूवादी प्रधानमन्त्रीको छविलाई धुमिल पार्नको लागि उनको विरुद्धमा त्यो आन्दोलनहरू, यहाँ इस्युहरू उठाइएको हो। त्यो इस्यु पुरानो हो, त्यो कुटनीतिक रूपमा समाधान हुनुपर्छ। तर 81 आएर आज त्यो विवादहरू सिर्जना गर्नुको मतलब त्यो हिन्दूवादी एउटा प्रधानमन्त्रीले, दुनियाँमा जुन एउटा मात्र हिन्दूवादी प्रधानमन्त्री बनेका छन् भारतमा, उनलाई एक्ल्याउनको लागि, उनलाई हरास गर्नको लागि यो सबै नेपालमा इस्युहरू उठाएर आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई अप्ठ्यारोमा पारिदिनको लागि यो सबै आज सेकुलरहरूले, आफूलाई जुन सेकुलर भन्छन्, धर्मको विरोध गर्छन् र हिन्दुत्वको विरोध गर्छन्, उनीहरूको यो सबै षड्यन्त्र हो। यो लिपुलेकमा सडक बन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, भारतले बनाउने सडकलाई चाहिँ? होइन, मानसरोवर जानको लागि सडक बनिरहेको छ। सडकको फेरि कुरा गर्दा है, त्यहाँ नेपालमा बनिरहेको छ कि भारतमा बनिरहेको छ त्यो छुट्टै पाटो, तर सडक बनिरहेको छ, रोड बनिरहेको छ। कहाँ जानको लागि? मानसरोवर जानको लागि। भारतको पनि यात्रीहरू मानसरोवर दर्शन गर्ने जाने यात्रीहरू जान्छन्। तर एउटा हामी कुरा किन बुझ्दैनौँ? नेपालको पनि तीर्थयात्रीहरू, नेपालको पनि भिजिटरहरू मानसरोवर जाँदा लाखौँ रुपैयाँ चाइना तिब्बत हुँदै खर्च गरेर जान्छन्। त्यो भोलि आफ्नै 1 किलोमिटरमा पर्ने, बोर्डरदेखि 1 किलोमिटरमा पर्ने, अथवा आज त हाम्रो सीमाङ्कन पनि भइसक्यो, आफ्नै भूमिबाट त्यो बाटो समातेर जाँदा मानसरोवर यात्रा गर्न, यो खुसीको कुरा हो कि दुःखको कुरा हो? बाटो बन्नु आफैमा गलत कुरा होइन, तर त्यो जुन हाम्रो समस्या छ, त्यो इस्यु छ, आजको इस्यु होइन, त्यो पुरानो इस्यु हो। त्यसलाई सरकारले सकारात्मक रूपमा लिएर वार्ता गर्नुपर्छ भारत सरकारसँग र कुटनीतिक मर्यादामा यसलाई निराकरण गर्नुपर्छ। तर तपाईँले जसरी भारतको पक्ष र चीनको विरोध गरिराख्नु भएको छ, यसो हेर्दाखेरि यस्तो लाग्छ कि तपाईँलाई पनि त धेरैजनाले परिचालित छ यो पनि कोही बाटो भन्छन् नि? होइन, परिचालित होइन, यो स्वाभाविक हो। किनभने चीनसँगको हाम्रो सम्बन्ध महत्त्वपूर्ण होइन के? चीनसँग हाम्रो सम्बन्ध नेपालको लागि चीन महत्त्वपूर्ण होइन, त्यति ठुलो मान्नु पनि पर्दैन। चीनको हाम्रो विकासमा कतिको योगदान छ? छैन। ऊ बनिया हो, बिना आफ्नो इन्ट्रेस्टको काम गर्दैन। तर हाम्रो विकासमा जुन भारतको उसको हातै छैन, विकासै छैन भने हामी विरोध गर्नुको अर्थ पनि त छैन। होइन, हाम्रो उसको हात छैन, उसको विकासमा सपोर्ट छैन भने हाम्रो भूमि मिच्यो भने मुख हेरेर बस्ने? भारतसँगको समस्या होला, त्यो समस्याहरू हाम्रो दुई देशको बिचको वार्ता टोलीहरू बिचमा बसेर समाधान पनि गर्छन्। तर तपाईँले थाहा होला, नेपाल र चीनको सीमालाई सर्वेक्षण गर्नको लागि प्रत्येक 10 वर्षमा सम्झौता भएको छ। तर आज कैयौँ वर्ष भयो, 10 वर्ष होइन, कैयौँ 10 वर्ष भइसक्यो सर्वेक्षण नेपाल र भारतको चीनको भएको छैन। कति भूमि हाम्रो मिचेको छ त्यसको एक्ज्याक्ट डाटा नेपाल सरकारसँग पनि छैन, किनभने सर्वेक्षण भएकै छैन। सर्वेक्षण किन गरिरहेको छैन नेपाल सरकार? यदि सोच्नुहोस्, त्यो स्थिति भारतसँगको भएको भए के हुन्थ्यो यहाँ? तर भारतसँगको जति हाम्रो विवादहरू छन्, बिचमा बसेर सहमतितिर गइरहेका छन्। धेरै विषयहरूमा सहमति भइसकेको पनि सरकारले भनेको छ, दुवै देशको प्रतिनिधिमण्डलले पनि भनेका छन्। तर चाइनासँग मुख हेरेर बस्ने, विवादहरू नसल्टाउने, यस्तै आफ्नो भूमि दिन प्रतिदिन मिचिरहेको हेर्दै जाने, हाम्रो सोच कहाँ गएको छ?
एउटा ऋतिक रोशन फिल्मको एक्टरले बोलिदिँदा यहाँ काठमाडौँमा आगो बाल्ने अनि आफ्नो भूमि मिच्दाखेरि टुलु हेरेर बस्ने, यो कुन राष्ट्रवाद हो? भारतलाई मात्रै गाली गरेर राष्ट्रवाद भइन्छ र? त्यस कारणले आज हामीले बुझ्नुपर्ने आवश्यक छ र आफ्नो जुन अस्तित्व छ, आफ्नो जुन सिमाना छ, त्यसलाई बचाउनको निम्ति यो आन्दोलनमा प्रत्येक नेपालीले सहयोग गर्नुपर्छ। यो आन्दोलनमा कोअपरेट गरेर अगाडि बढाउनुपर्छ अनि सरकारको आँखा खोल्छ अनि सरकारले कूटनीतिक मर्यादामा अथवा जसरी हुन्छ चाइनासँग वार्ता भएर गर्छ कि के गर्छ, चाइनासँग हाम्रो भूभाग फिर्ता ल्याउनुपर्छ। केही वर्ष अगाडिसम्म यो चीन र नेपालको सम्बन्ध सुमधुर रहेको बुझिन्थ्यो। हामी बोर्डरमा पनि आउन जान एकदमै सहज तरिकाले पाउँथ्यौँ, सामान किन्न जान्थ्यौँ। आजभन्दा 10 वर्ष अगाडि त्यस्तो स्थिति थियो। यो पछिल्लो समय स्थिति बिग्रिरहेको कारण चाहिँ के होला? यो चाइना र नेपालको स्थिति, बोर्डरमा समस्या, सीमा अतिक्रमणको समस्या? होइन, के छ भने नि सहज त थियो, तर हामी चुप्प लागेर बस्दाखेरि जे जता उसले सिन्धुपाल्चोकमा जुन जग्गाहरू मिचेको छ चिनले, आज मिचिएको होइन, 10 वर्ष अगाडि नै 5 वर्ष अगाडि नै मिचेको हो। तर त्यो इस्युहरूमा हामी चुप्प लागेर बस्थ्यौँ। उसले जति मिच्छ हामी चुप्प लागेर बस्ने हो भने त सम्बन्ध राम्रो नै रहन्छ। तर आज नाका बन्द गर्यो होइन। अब चाइनाले किन यो गरिरहेको छ उसले त चाइनाले नै बताउँछ होइन, हामीले बताउने होइन। तर एक्कासी चाइनाले जुन हाम्रो देशलाई हेर्ने नीति चेन्ज गर्यो, देशमा भित्र राजनीतिक गतिविधिमा प्रत्यक्ष रूपले हस्तक्षेप गरिरहेको छन् होइन। अर्को सीमालाई, हाम्रो भूभागलाई मिचिरहेको छ। अर्को हाम्रो नेपाली विद्यार्थीहरूको पठन पाठन रोकिदियो। तेस्रो, सिमानामा बोर्डरमा अघोषित रूपमा नाकाबन्दी गरेर जुन हामीलाई समस्या खडा गरेको छ, त्यो चाइनाको यो दुष्प्रयास हो। चाइनाको दृष्टि, चाइनाको नेपाललाई हेर्ने दृष्टि राम्रो मलाई लागिरहेको छ, राम्रो देखिएन। त्यस कारणले चाइना जसरी तिब्बतलाई खायो। तर नेपालमा पनि कम्युनिस्ट सरकार छ, कम्युनिस्टहरूकै सरकार बन्ने यो छ। आगामी दिनमा पनि अब प्रजातान्त्रिक पार्टीहरूभन्दा कम्युनिस्टलाई नै जनताले रुचाएका छन्। चाइना पनि कम्युनिस्ट सरकार छ। दुईवटा देश मिले त झन् राम्रै फाइदा होला नेपाललाई। अनि के कति फाइदा भयो त्यो त हामीले हेऱ्यौँ नि। 2/3 को कम्युनिस्टहरूको सरकार थियो। त्यो सरकारलाई चाइनाको कम्युनिस्ट पार्टीले प्रत्यक्ष रूपमा रुल गर्थ्यो, प्रत्यक्ष रूपमा प्रशिक्षण दिन्थ्यो। त्यो 2/3 को सरकारबाट, चाइनाबाट के हामीलाई उपलब्धि हासिल भयो त्यो सब जनताको बिचमा जग जाहिर छ होइन। चाइना एउटा बनिया देश हो, यो कुरा बुझ्नु पर्ने आवश्यक छ। बिना आफ्नो फाइदाको, बिना आफ्नो इन्ट्रेस्टको नेपाल होस् अथवा कुनै पनि देश होस्, उसले केही सहयोग गर्नेवाला छैन। र जहाँ सहयोग गर्छ, इन्ट्रेस्टमा पैसा दिन्छ, ऋण दिन्छ, त्यो देशलाई, त्यो प्रोजेक्टलाई चाइनाले प्रत्यक्ष नियन्त्रण गर्छ र पछि खाइहाल्छ, यो आफ्नो अधीनमा पारिहाल्छ। यो बुझ्नुपर्ने आवश्यक छ। उदाहरणहरू कयौँ छन् होइन। त्यस कारणले चाइनाबाट नेपाललाई केही फाइदा हुन्छ, केही सहयोग हुन्छ भनेर त्यो भ्रममा परिरहनु आवश्यक छैन मलाई लाग्छ। यो विद्यार्थीहरूको पढाइ रोकेको विषयमा पनि तपाईँले कुरा गर्नुभयो, अलिकति भनिदिनुहोस् न यो विषयमा। विद्यार्थीहरूको, हाम्रो देशबाट नियमित रूपमा चाइना विद्यार्थीहरू गइरहेका थिए पढ्न। त्यो पढाइ चाहिँ चाइनाले बन्द गरेको छ। अहिले विद्यार्थीहरूलाई जान पनि दिइरहेको छैन। अर्को, जुन विद्यार्थीहरू पढ्न गइसकेका थिए, 2 वर्ष 1 वर्ष अगाडि जुन विद्यार्थीहरू गइसकेका थिए, जसको कोर्स 5 वर्षको थियो, कसैको 4 वर्षको थियो, कसैको 3 वर्षको लागि गएको थियो। तर त्यो आज कसैको 5 वर्षको कोर्स थियो, आज 2 वर्ष पुरा भएको छ, उसको बिचमै ड्रप भयो, पैसा पनि गयो, उसको त्यो समय पनि नुकसान भइरहेको अवस्था छ। कसैको 3 वर्षको कोर्स थियो, आज 1 वर्षमै उसको ड्रप हुने स्थिति छ। त्यस कारणले विद्यार्थीहरूलाई एक त रोक पनि लगायो, अर्को गइसकेको विद्यार्थीलाई पनि ओझेलमा पारिदियो। यो चाइनाको मतलब कि नलायकीपन हो नेपालप्रतिको। यो मतलब कि यो यस्तो दुष्टता कुनै पनि देशले, कुनै पनि देशको लागि गर्नु हुँदैन। यो विद्यार्थीहरूको भविष्यसँगको खेलवाड हो, विद्यार्थीहरूको समयसँगको खेलवाड हो। त्यस कारणले यो चाइनाले गर्नु हुँदैन थियो, तर चाइनाले गर्यो। त्यस कारणले हाम्रो यो आन्दोलनमा पनि हामीले यो कुरा उठाएका छौँ।
यो भारतको विषयमा जति मिडियाले बोल्छ, जति नेतृत्व तहले बोल्छ, त्यति चाइनाको विषयमा किन बोल्दैनन्? त्यही त आजको विडम्बना हो। भारत र नेपालको सिमानामा सानो केही घटना भयो भने यहाँबाट काठमाडौँको नेताहरू गइहाल्छन् बोर्डरमा निरीक्षण गर्नको नाममा। यहाँको विद्यार्थी सङ्गठनहरू सडकमा आगो बाल्छन्। यहाँका सञ्चारकर्मी साथीहरू गइहाल्छन् बोर्डरमा लाइभ गर्नको लागि। तर मलाई बडा आश्चर्य लागिरहेको छ कि चीनतिरबाट यस्तो मिचिदा, यस्तो तथ्याङ्कहरू आउँदा, डाटाहरू आउँदा पनि आँखाले हेरेर पनि आँखा चिम्लिने स्थिति छ र कुनै पनि न मिडियाले यो कुराको लाइभ गरिदिने, सिमानामा गएर बोर्डरमा गएर हाम्रो कतिको माल फसेको छ, किन चाइनाले नाकाबन्दी गरेको छ त्यसलाई न लाइभ गरिदिने न त्यसको समाचार बनाइदिने, कहाँ कहाँ भूभाग मिचेको छ त्यहाँ सीमाको निरीक्षण गरेर उसको प्रति पनि समाचार नलेखिदिने, कुनै विद्यार्थी सङ्गठनले यस प्रति आन्दोलन अथवा यहाँ काठमाडौँमा एउटा दबावमूलक पनि आन्दोलन नगरिदिनु, यो नेताहरू नबोलिदिने, यो आफैमा विडम्बना छ। यो ती जुन नेताहरू त्यो गर्छन्, जो झुटो खालि भारतको विरोध गर्छन्, तिनीहरूको खोक्लो राष्ट्रवाद हो। यो कुरा स्पष्ट भइसक्यो र आउने दिनमा त्यस्ता नेताहरूलाई, त्यस्ता समाजलाई इतिहासले कहिले पनि माफ गर्दैन। किनभने जब उत्तरतिरको सीमाको कुरा हुन्छ, हेर्नुहोस् मेरो घर पनि नेपाल भारतको बोर्डरको जिल्लामा छ, बारा जिल्ला हो। हामी पनि बोर्डरदेखि 2-4-5 किलोमिटरमा मेरो गाउँ छ। नेपाल र भारतको कुरा, सीमाको कुरा आउँछ, मान्छेले आरोप लगाउँछन् यो मिच्यो त्यो मिच्यो, तर त्यस्तो छैन। किनभने नेपाल र भारतको सीमा नोमेन्स ल्यान्ड जुन छ, त्यो नोमेन्स ल्यान्डको उतातिर बिहारका जुन त्यहाँको छेउछाउको जुन गाउँ छ उनीहरूको जग्गा छ, यतातिर हाम्रो गाउँको जग्गा छ। अब यतातिर उनीहरूले मिच्ने बित्तिकै सरकारले बोलोस् नबोलोस्, तर जसको जग्गा मिचिन्छ, जसको खेत मिचिन्छ, जसको भूमि मिचिन्छ जुन जनताको, त्यो जनताले आफै जसले उतातिरको जसले मिच्छ त्योसँग विवाद हुन्छ। त्यो नोमेन्स ल्यान्ड माथि उठेर दुवै गाउँको आपसमा सम्बन्ध छ, जनता बीचको सम्बन्ध छ। यदि उनीहरूबाट मिचिन्छ भने यताको जनताले पनि पञ्चायती गर्छ, झगडा गर्छ, तर त्यस्तो घटनाहरू त छैन। त्यो झुटो आरोप, काल्पनिक आरोप लगाएर कम्युनिस्टहरूले आफ्नो राष्ट्रवादीको कुरा गर्छन्। तर चाइनाको बोर्डरमा त्यस्ता घना बस्तीहरू छैन, कैयौँ मिलसम्म खाली छ, जनता नै छैन, नेपाली जनता नै छैन। हेर्ने हाम्रो सिमाना कस्तो छ हेर्ने मान्छे छैन। उसले 1 किलोमिटर पनि क्याप्चर गरिलियो भने बोल्ने मान्छे छैन। त्यस कारणले आज सरकारले यो कुराको ध्यान दिनुपर्छ। यो जुन खाली भारतलाई हेरेर, भारतको विरोध गरेर जुन राष्ट्रवादको मानसिकता यहाँ बनेको छ, त्यो झुटो राष्ट्रवादको मानसिकता हो। त्यसलाई परित्याग गरेर आफ्नो एक्चुअल भूमि कता कता हराएको छ, कता कता मिचिएको छ, त्यसलाई सर्वेक्षण गराएर एउटा डाटा बनाउनुपर्छ र चाइनासँग आज वार्ताको माध्यमबाट होस्, कूटनीतिक नोट जारी गरेर होस्, जे गरेर होस्, आज हाम्रो भूमि फिर्ता ल्याउनु पर्ने आवश्यकता छ। अब तपाईहरुको आन्दोलन कसरी अगाडि बढ्छ, के विषयमा, अब यही विषयहरुमा आन्दोलन फेरि कसरी गर्ने सोच्नु भएको छ, कुन ठाउँमा गर्ने सोच्नु भएको छ, के छ? हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। हाम्रो आन्दोलन यो अहिले हिजो मात्रै काठमाडौँमा प्रदर्शन भयो, जनकपुरमा प्रदर्शन भयो र हाम्रो जुन समिति छ, टोली छ, जुन टिम छ, फेरि हामी बस्छौँ केन्द्रीय समितिको बैठक र आगामीका आन्दोलनहरूको खाकाहरू निर्माण गर्छौँ। हस्, यहाँले आफ्नो समय र संवादको लागि धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण समय दिनुभयो। हिजो भर्खरै आउट अफ भ्यालीबाट काठमाडौँ आएर हैन हामीलाई आज समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको यो आन्दोलनले सार्थकता पाओस्। धेरै धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।